म खुद फोन गरेँ र त्यही भएर तपाईँले चाहिँ एप्लाई गर्दै गर्नुहोस् आफै एप्लाई गर्नु सक्नुहुन्छ एप्लाई गर्नुहोस् एजी रिक्रुटमेन्टकै इमेलबाट चाहिँ तपाईँलाई नमस्ते सधैँ दसैँ उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा आजको यो भिडियोमा तपाईँहरूलाई युके सिजनल वर्कको बारेमा नयाँ अपडेट के कस्तो रहेको छ अहिले गरेर एप्लाईपालबाट जानुभएको छ कि छैन र सिलेक्ट गरिरहेको छ कि छैन त्यो सम्पूर्ण कुराहरू आजको यो भिडियोमा तपाईँहरूलाई जानकारी दिनेछु र साथै योभन्दा अगाडि यसरी अनलाइन एप्लाई गरेर गर त्यहाँ युकेमा जानुभएको एकजना हाम्रो सिस्टर हुनुहुन्छ उहाँसँग गरिएको सानो कुराकानी पनि तपाईँले सुन्न सक्नुहुन्छ र त्यो भिडियोबाट पनि तपाईँले अरू थप जानकारीहरू लिन सक्नुहुन्छ अब म आफैले भन्दा पनि योभन्दा अगाडि अनलाइन एप्लाई गरेर गर जानुभएको साथीहरूबाट तपाईँले जुन नेपाली महिला कामदार हुनुहुन्छ उहाँसँग गरिएको गर कुराकानी म तपाईँहरूलाई थोरै सुनाउँछु र त्यसपछि तपाईँले अरू थप कुराहरू बुझ्न सक्नुहुन्छ कसरी हामीले एप्लाई गरेर जान सकिन्छ र अहिलेको अवस्थामा लगिरहेको छ कि छैन सिलेक्ट भइरहेको छ कि छैन त सबै कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ र त्यस्तै गरेर यदि तपाईँहरू युकेसिजनल वर्कको लागि एप्लाई गर्न चाहनुहुन्छ भने कुन साइडबाट हामीले एप्लाई गर्दाखेरि त्यहाँ जान सकिन्छ र त्यस्तै गरेर एप्लाई गर्ने तरिका के कस्ता रहेका छन् योभन्दा अगाडि गएका जुन नेपाली कामदारहरू हुनुहुन्छ उहाँहरूसँग मैले सानो जानकारी लिएको छु त्यो जानकारी पनि म तपाईँहरूलाई सुनाउने र त्यसपछि तपाईँहरूलाई म अरू थप जानकारी दिनेछु जुन मैले जाने बुझेको तपाईँहरूलाई बताउने छु यहाँमा तपाईँले सुन्न सक्नुहुन्छ योभन्दा अगाडि युके सिजनर वर्कमा जानुभएको एकजना सिस्टर हुनुहुन्छ उहाँसँग गरेको सानो कुराको नै तपाईँले यहाँ सुन्न सक्नुहुन्छ त्यसपछि म अरू थप जानकारी तपाईँहरूलाई दिनेछु म खुद फोन गरेँ र उनीहरूले भन्दै थियो कि ट्वेन्टी ट्वेन्टी थ्रीको लागि चाहिँ अब उनीहरूले प्रोसेसहरू गरिरहेको छ है त्यही भएर तपाईँले चाहिँ एप्लाई गर्दै गर्नुहोस् सेलेक्ट हुनुभयो भने पक्कै पनि उनीहरूले तपाईँलाई फोन गर्नेछ तपाईँलाई फोन त गर्दैन होला तर जहाँसम्म लाग्छ उनीहरूले तपाईँलाई इमेल गर्छ है आफै एप्लाई गर्नु सक्नुहुन्छ एप्लाई गर्नुहोस् एप्लाई गरिसकेपछि यदि तपाईँ सर्ट लिस्टेडमा पढ्नुभयो भने यिनीहरूले तपाईँलाई केही डकुमेन्टहरू माग्छ तपाईँले एजी रिक्रुटमेन्टमा यदि एप्लाई गर्नुभएको छ भने एजी रिक्रुटमेन्टकै इमेलबाट चाहिँ तपाईँलाई इमेल आउँछ र इमेल आउँदाखेरि उनीहरूले चाहिँ तपाईँको पासपोर्ट तपाईँको फोटो अनि तपाईँको यो पुलिस रिपोर्ट चाहिँ उनीहरूलाई चाहिँ अपडेट गर भनेर भन्छ है अपडेट गराइदिनुहोस् अनि अपडेट गराइसकेपछि तपाईँको उनी अब तपाईँको इन्टरभ्यू हुन्छ इन्टरभ्यू भइसकेपछि उनीहरूले तपाईँलाई स्पोन्सर नम्बर दिन्छ स्पोन्सर सिप नम्बर दिइसकेपछि तपाईँले पछि उनीहरूले तपाईँलाई युकेको गभर्मेन्ट वेबसाइट दिन्छ होइन त्यसमा चाहिँ गएर तपाईँले एप्लाई गर्ने उहाँहरूको कुरा सुनिसक्नुभयो योभन्दा अगाडि उहाँ पनि अनलाइनबाट एप्लाई गरेर त्यहाँ जानुभएको थियो र अहिलेको अवस्थामा चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ तपाईँले अनलाइनबाट एप्लाई गर्न सक्नुहुन्छ तर सिलेक्ट गरिरहेको छैन अब अर्को सालदेखि त चाहिँ सिलेक्ट हुनेछ चा, त्यो कारणले गर्दाखेरि तपाईँ आफ्नो तयारी गरेर यसको लागि एप्लाई गर्न सक्नुहुन्छ योभन्दा अगाडि यो जुन टु थाउजन्ड ट्वेन्टी टूमा जति पनि साथीहरू जानुभयो उहाँहरू भयो र अब अर्को जुन टु थाउजन्ड ट्वेन्टी थ्रीको लट हुनेछ त्यसमा पनि हामीले अनलाइनबाट एप्लाई गरेर जान सकिन्छ त्यसको लागि तपाईँहरू तयारी गर्न सक्नुहुन्छ र साथै अब तपाईँले यो भिडियोबाट अरू थप कुराहरू बुझिसक्नुभयो म जति पनि भिडियोहरू बनाउने गर्दछु त्यसमा तपाईँले प्रुफसहित सम्पूर्ण जानकारीहरू आफैले भन्दा मात्र सबै कुराहरू बुझिँदैन म जति पनि भिडियोहरू बनाउने गर्दछु योभन्दा अगाडि गएका साथीहरूसँग सोधेर अथवा म उहाँहरूसँग बुझेर भिडियोहरू बनाउने गर्दछु त्यो कारणले गर्दाखेरि यदि तपाईँहरू मेरो भिडियोहरू हेर्नुहुन्छ मेरो च्यानलमा जोडिनुहुन्छ अनि तपाईँको समय खेर जाँदैन किनभने म जुन कुरा सत्य हो साँचो हो त्यही कुरा मात्र म मत तपाईँहरूलाई बाहिर आउने गर्दछु र साथै अब अहिलेको अवस्थामा जुन एउटा नयाँ साइडको बारेमा युट्युबतिर तपाईँहरूले भिडियोहरू देख्न सक्नुहुन्छ यो साइड रहेको छ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ र कतिपय साथीहरूले चाहिँ यसबाट ट्राई पनि गरिराख्नु भएको छ यो जुन एजिआरआई एचआर भन्ने साइड रहेको छ यो साइडबाट पनि धेरैजना साथीहरूले ट्राई गरिराख्नु भएको छ यसमा चाहिँ तपाईँले ट्राई नगर्दा पनि हुन्छ किनभने तपाईँलाई यसबाट अटोमेटिक उताबाट म्यासेज आउने हो त्यो कारणले गर्दाखेरि यो साइटबाट चाहिँ अहिलेसम्म कुनै पनि साथीहरू एप्लाई गरेर जानुभएको छैन त्यसैले तपाईँहरू यसमा तपाईँको आफ्नो समय खेर यसमा तपाईँको आफ्नो समय खेर नफाल्दा हुन्छ किनभने यो साइटबाट कुनै पनि साथीहरूलाई अहिलेसम्म सिलेक्ट गरेको छैन र नेपालबाट यो फर्म फिलअप गर्दाखेरि एकदमै धेरै समस्याहरू देखाउँछ र त्यो फर्म हामीले फिलअप गर्नै सक्दैन त्यहाँ विभिन्न समस्याहरू देखाइरहेको छ त्यो कारणले गर्दाखेरि तपाईँहरू अरू कुनै पनि साइडतिर नगइकन यो जुन एजी रिक्रुटमेन्ट भन्ने साइड रहेको छ त्यो साइडबाट चाहिँ तपाईँले ट्राई गर्नुभयो भने अब अर्कोचोटि जुन अर्को लट रहेको छ त्यो समयमा चाहिँ तपाईँको सिलेक्ट हुने चान्स बढिन्छ त्यो कारणले गर्दाखेरि तपाईँले आफ्नो सिबी कभर लेटर रेडी राख्नुहोला अब सिबी कभर लेटर यदि तपाईँहरू इमेलबाट आफ्नो सिबी कभर लेटर पठाउन चाहनुहुन्छ भने चाहिँ त्यस्तो अवस्थामा तपाईँहरूलाई सिबी अथवा कभर लेटर जरुरी पर्ने हो सुरुमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले आफ्नो नाम इमेल इमेल आइडी अथवा फोन नम्बरहरू राखेर एजिक्विपमेन्टबाट एप्लाई गर्न सक्नुहुन्छ र जब तपाईँलाई उताबाट मेल आउँछ त्यसपछि तपाईँले आफ्नो विवरणहरू दिनुपर्ने हुन्छ त्यो बेला चाहिँ तपाईँले सिबी अथवा कभर लेटरको जरुरी पर्ने हुन्छ र कतिपय अवस्थामा यसको जरुरी पनि पर्दैन तर यदि तपाईँले राम्रोसँग एउटा सिबी बनाइराख्नु भएको छ भने कुनै पनि अवस्थामा तपाईँलाई जरुरी पर्ने हुन्छ कतिपय अवस्थामा अब तपाईँलाई इन्टरभ्यू लिने क्रममा अथवा तपाईँलाई उता एउटा मेल आयो भने लु तिम्रो बायोडाटा के छ त सिबी अथवा कभर लेटर पठाऊ भन्दाखेरि तपाईँले ले आफ्नो सिबी पठाउनु भयो र उसले सम्पूर्ण कुराहरू हेऱ्यो तपाईँको कामको एक्सपिरियन्स के कस्तो रहेको छ तपाईँको घर कता हो त्यो सबै कुराहरू हामीले सिबीमा खुलाएर लेख्नुपर्ने हुन्छ त्यो कारणले गर्दाखेरि तपाईँले बनाइराख्नु बनाइराख्नुभयो भने तपाईँको लागि सजिलो हुन्छ भिडियोतिर हेरेर तपाईँले एकदम राम्रो खालको युरोपा सिबी सम्पूर्ण कुराहरू खुलाएर बनाउन सक्नुहुन्छ त्यति गरिसकेपछि अब तपाईँलाई जुन सिलेक्ट हुन्छ सिलेक्ट भइसकेपछि अगाडिका प्रोसेसहरू पनि खासै गाह्रो छैन तपाईँहरू यो मेरे चानल भाई भानी। मा भाई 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 मेरो च्यानलमा जोडिनु भयो भने म तपाईँहरूलाई अपडेट गराइरहनेछु जानकारी दिइराख्नेछु र साथै तपाईँले कुनै पनि कुरा बुझ्नु भएन अथवा कुनै पनि युरोप सम्बन्धी तपाईँले मेरो युट्युबमा भिडियोहरू हेर्नुभएको छ भने त्यसको बारेमा तपाईँले बुझ्नु भएन अझ थप जानकारीहरू लिन चाहनुहुन्छ भने तपाईँले मलाई फेसबुकतिर मेसेज पनि गर्न सक्नुहुन्छ कतिपय अवस्थामा म तपाईँहरूलाई रिप्लाई दिने गर्दछु अब कुनै त्यस्तो अवस्था पऱ्यो म अलिकति बिजी भएँ रिप्लाई दिन सकिनँ भने म तपाईँहरूलाई अलिकति ढिलो हुन्छ तर म रिप्लाई चाहिँ दिने गर्दछु कुनै पनि कुरा तपाईँहरूले नबुझेको मलाई त्यहाँ है म्यासेज गर्न सक्नुहुन्छ र कतिपय साथीहरूले अब मलाई अनलाइन एप्लाई गरेर पठाइदिनु भनेर पनि म्यासेज गर्नुहुन्छ त्यस्तो अवस्थामा चाहिँ के छ भन्दाखेरि अहिलेको अवस्थामा चाहिँ म अनलाइनबाट एप्लाई गरेर कुनै पनि साथीहरूलाई बाहिर पठाउने काम गरेको छैन जो साथीहरूले आफ्नै भिडियोहरू हेरेर त्यहाँबाट ट्राई गरेर कोसिस गर्नुहुन्छ उहाँ साथीहरू दुई चारजना जानु पनि भएको छ र कतिपय साथीहरूलाई जुन मैले युरोपसको लागि सिबीहरू बनाइदिएको थिएँ उहाँहरू सिलेक्ट पनि हुनुभएको छ विभिन्न कन्ट्रीहरूमा त्यो कारणले गर्दाखेरि तपाईँ यो च्यानलमा जोडिएर त्यो कारणले गर्दाखेरि तपाईँहरू यो च्यानलमा जोडेर आगामी दिनहरूमा फाइदा उठाउन सक्नुहुन्छ र यो के सिजनल अरूको बारेमा तपाईँहरूलाई म अपडेट गराइरहनेछु किनभने किनभने मैले चिनेको धेरैजना साथीहरू योभन्दा अगाडि अनलाइन एप्लाई गरेर त्यहाँ जानुभएको छ म उहाँहरूसँग सोधेर तपाईँहरूलाई यस्तै विभिन्न नयाँ नयाँ अपडेट लिएर आउनेछु र तपाईँले यो च्यानलबाट भिडियोहरू हेरिसकेपछि त्यसमा कुनै पनि झुटो हुँदैन तपाईँलाई झुक्क्याउने छक्याउने खालको कुनै पनि काम हुँदैन त्यसैले तपाईँले यो च्यानलमा जोडिन सक्नुहुन्छ र साथै अन्तिममा म तपाईँहरूलाई एउटा इम्पोर्टेन्ट जानकारी के दिन चाहन्छु भन्दाखेरि यो युके सिजनल वर्कको बारेमा विभिन्न किसिमका ठगीहरू भइरहेका कि छन् त्यो कारणले गर्दाखेरि तपाईँहरू यसमा सचेत हुनुहोला कसैले पनि तपाईँलाई दुई लाख तिन लाख दिएर म तलाई युके पठाइदिन्छु भनेर कसैले भन्छ अनि त्यस्तो अवस्थामा तपाईँहरूले कोसिस नगर्नुहोला किनभने धेरैजना साथीहरूलाई ठगी भइरहेको छ मलाई धेरैजना साथीहरूले म्यासेज गर्नुहुन्छ फोन गर्नुहुन्छ त्यो कारणले गर्दाखेरि तपाईँ पनि यो कुरामा बस्नु होला यो युके सेनल वर्क हामीले एप्लाई गर्दाखेरि कुनै पनि पैसा लाग्दैन यदि तपाईँ सिपी बनाउनुहुन्छ अरू कसैको मार्फत पनि तपाईँले अलिअलि ले चार्ज लिन सक्छन् त्यो अलग कुरा हो तर तपाईँलाई ता युके पठाइदिन्छ भनेर कसैले एकदमै बढी रकम लिन्छ अथवा तपाईँसँग पैसा माग्छ भने त्यस्तो अवस्थामा तपाईँले होला र साथै अब युरोप सम्बन्धीको भिडियोहरू बनाइराख्दाखेरि मेरै च्यानलबाट अथवा मेरै नामको फ्याँक आइडी बनाएर पनि कतिपय अवस्थामा ठगी हुनसक्छ त्यो कारणले गर्दाखेरि जुन साइट मैले फेसबुकको लिङ्क मुनि मेरो डिस्क्रिप्सनमा दिएको हुन्छु त्यही लिङ्कबाट मात्र त्यही लिङ्कबाट तपाईँले क्लिक गरेर त्यही फेसबुकबाट मात्र तपाईँले बिलिभ होला अरू कुनै पनि नयाँ मेरो नामको आइडीहरू आएर तपाईँले मेसेज गऱ्यो भने त्यस्तो अवस्थामा तपाईँले बिलिभ होला किनभने अहिलेको अवस्थामा ठगी एकदमै भइरहेको छ त्यो कारणले गर्दाखेरि तपाईँहरू ठगीमा होला र कसैले पनि तपाईँले अनलाइनबाट म तँलाई एप्लाई गरेर क्या पठाइदिन्छु अस्ट्रेलिया पठाइदिन्छु अथवा कुनै पनि युरोपका कन्ट्री पठाइदिन्छु भन्छ भने त्यस्तो अवस्थामा तपाईँले यदि सचेत हुनु होला यदि तपाईँहरू त्यस्तो अनलाइनबाट एप्लाई गर्न चाहनुहुन्छ र कसैले तपाईँलाई म कसैले तपाईँलाई म बाहिर पठाइदिन्छु अथवा युरोपतिर पठाइदिन्छु भनिरहेको छ भने तपाईँले उहाँसँग होला तपाईँको अफिस कहाँ छ त्यस्तै गरेर योभन्दा अगाडि कतिजना मान्छे भयो त्यो पहिले गएका साथीहरूको मलाई कन्ट्याक्ट उपलब्ध गराइदिनु भनेर तपाईँले उहाँहरूसँग जानकारी लिन सक्नुहुन्छ अथवा तपाईँले कसैले म युरोप पठाइदिन्छु भनिरहेको छ भने तपाईँले मलाई पनि सोध्न सक्नुहुन्छ म तपाईँहरूलाई कस्तो रहेछ उहाँले पठाउनुहुन्छ कि हुँदैन त्यो सबै कुराहरू तपाईँहरूलाई म जानकारी दिनेछु बुझेर रिसर्च गरेर त्यो कारणले गर्दाखेरि यदि तपाईँहरू युरोप जाने सोच बनाउनु भएको छ भने एकदमै विचार गर्नु होला एकदमै धेरै ठगी भइरहेको छ अहिलेको अवस्थामा तपाईँहरू सचेत रहनु होला र यो मेरो च्यानलमा होला म तपाईँहरूलाई आगामी दिनहरूमा यस्तै नयाँ नयाँ अपडेटहरू लिएर आउनेछु र युरोपका विभिन्न कन्ट्रीहरूमा नयाँ नयाँ जुन जबहरू खुलिरहेका हुन्छन् ती जबहरूको बारेमा म तपाईँहरूलाई जानकारी दिनेछु भन्दै आजको भिडियो यति नै हस्त नमस्ते जय